अरू काँक्रा चाहिँ लगभग लगभग एभरेजमा चाहिँ 400 किलो चाहिँ हामीले चाहिँ दिनमा चाहिँ टिपिराखेको छौँ। पहिला हामीले चाहिँ 20,000, 22,000, 25,000 नै बेच्यौँ हामीले दिनमा। त्यो आइरनको पोलमा सर्ट रहेछ अनि माथिबाट फालेर म बाटोमा पिच बाटोको डिपमा परेर मेरो ब्याग पनि गयो। तपाईँको साथीहरू भन्दा चाहिँ म फरक छु भनेर मैले सोध्दैछु। मैले लगभग 50 केटा टेक्निसियन पनि उत्पादन गरेको थिएँ मैले, अझै पनि छन् त्यो साथीहरू काम गर्दैछन्। काठमाडौँ गएर अर्डर गरेर चाहिँ ह्विलचेयर चाहिँ मगाएर 10,500 रुपियाँ त्यति बेला कि जब एक रोपनि जग्गा बेच्नुपर्छ 48 साल। राज्यले चाहिँ हामीसँग खोजेको कृषिमा आधारित के अरे खोजिया छ भन्ने कुरालाई लिएर गरियो। गर्दा गर्दै जाँदाखेरि 60% लस भयो एक वर्षमा। अब कृषि गर्नुपर्छ भनेर सुरु गरेँ। 3 वर्षसम्म बाँसको टनेल बनाएर सुरुवात गर्दै गएँ। कास्की जिल्लामा 45 जनामा ले आवेदन दिएर म 5 भित्रमा पर्न सफल भएँ। मैले लेफ्ट साइड त अहिले चाहिँ 6 महिना भयो होला मैले लेफ्ट साइडै देखाएको छैन, छोडिदिनु है। पोखरा बसेर लेफ्ट साइड देखाएको छैन भनेपछि नमस्कार। पोखरा मिडिया क्लबद्वारा सञ्चालित समाचार पार्टी .com को यो विशेष कार्यक्रम हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। प्रह्लाद चन्द्र घिमिरी क्यामेरामा मलाई रोबर्टले साथ दिइरहनु भएको छ। दर्शक महानुभाव, आज हामी एउटा यस्तो कृषककोमा आइपुगेका छौँ जसले एउटा उदाहरणीय काम गरिरहनु भएको छ। हुन त यो कुराकानी गरिरहँदाखेरि सबैलाई यो अवसर जुट्ला या नजुट्ला, सबैले यतिको मेहनत गर्न सक्नुहोला या नसक्नुहोला, या यत्तिकै जति उहाँले मेहनत गर्नुभएको छ त्यति मेहनत गरेर यो खालको प्रतिफल आउला या नआउला। खामघली कृषि फार्म पोखराको चौथीमा छ र यो फार्मको विषयमा नेपालको कृषि क्षेत्रमा लाग्ने जो सरकारी निकाय छन् तलदेखि माथिसम्म सबैको ध्यान तानिरहेको छ। त्यति मात्रै होइन, यो आसपासको बजारमा सबैको ध्यान चाहिँ यो कृषि फार्मले तानेको छ। केही समय अगाडि मात्र एउटा समाचार पनि आएको थियो, दैनिक 20,000 काँक्रो बेच्न सक्ने क्षमताको कृषि फार्म हो यो, भनेको यसमा कति मेहनत पर्यो होला। हुन त प्रधानमन्त्री कृषि आधुनिकीकरण जुन खालको एउटा परियोजना, प्याक्ट परियोजना छ, त्यो प्याक्ट परियोजना अन्तर्गत यो फार्म सञ्चालनमा छ र केवल गौतमले यो फार्म सञ्चालन गरिरहनु भएको छ। र म मेरा क्यामरामेनलाई केवल सरलाई देखाउनका लागि अनुरोध गर्दछु र केवल सरलाई म स्वागत गर्छु। स्वागत, धन्यवाद। अब थोरै यो कृषि फार्मको विषय हामी अब भित्रै बसेर कुराकानी गर्न मन थियो है, अलिकति गर्मी बढी हुन्छ समयले अलिकति यो तपाईँको विषयमा थोरै कुरा जोडौँ, त्यस पछाडि अनि कृषि फार्मको विषय गरौँ होला। यो ह्विल चेयरमा बसिरहनु भएको छ, यो परिस्थिति कसरी आयो? यो म 2048 साल बैशाख गते बिजुलीको पोलबाट म एक्सिडेन्ट भएर मेरुदण्ड ड्यामेज भएर म ह्विल चेयरमा बसिरहेको, अहिले चाहिँ 28 वर्ष, 27 पुगेर 28 लाग्यो। 28 वर्ष भयो एकदम एकदम। सुरु सुरुमा चाहिँ अलिकति त्यो फर्स्ट एड पनि हुनुभयो, यत्रो चाहिँ फर्म सञ्चालन गरिरहनु भएको छ। लगभग लगभग सुरु सुरुमा म डिप्रेसनमा डुबेँ भन्ने बेला थियो, अनि डक्टरले एउटा कुरा गर्नुभएको थियो, तपाईँ चाहिँ कमसेकम हरेस नखानुहोस्, मान्छे जसरी पनि जिउन सकिन्छ, शारीरिक बनावट चाहिँ फरक फरक भयो भने क्षमताहरू फरक फरक विकास हुन्छ, त्यो भयो भने तपाईँ नातिनु, अब यो तपाईँ चाहिँ पछि पनि हिँड्न त सक्नुहुन्न, तर चाहिँ के गर्न सक्नुहुन्छ भन्ने हौसला थियो र त्यही हौसलाले कुराले आज एकदम एकदम। अब त्यो बिजुलीको पोलमा चल्नुपर्ने कारण के थियो त्यतिखेर? म एउटा इलेक्ट्रिक ओभरसेयर पनि भएको नाताले र मेरै घरमा बत्ती बिग्रेको, र अब वैशाख 1 गतेको दिनमा अब किन अँध्यारो राख्ने नयाँ साल भनेर बिहान 9 बजेतिर पोलमा चढेको थिएँ र आइरनको पोल थियो, त्यो आइरनको पोलमा सर्ट रहेछ अनि माथिबाट फालेर म बाटोमा पिच बाटोको डिपमा परेर मेरो ब्याग पनि गयो। ब्याक पनि गएर मैले लगभग 1-1.5 महिना हस्पिटल बसेँ। 1 हप्ता पछाडि मलाई होस आएको भन्ने चाहिँ भएको थियो। ठुलो कालले एकदम एकदम सर, हजुर। भनेको वैशाख 1 गते घर उज्यालो बनाउँछु भन्दा जिन्दगी अलिकति धोरमैलै भयो, तर छैन म त्यो सोद्दिनँ।
किनभने मैले गर्नपर्ने चाहिँ सम्पूर्ण नै गरेको छैन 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 म कुनै पनि के अरे सपङ्ग साथीहरू भन्दा चाहिँ म फरक छु भनेर मैले सोध्दै सोध्दिनँ है हजुर एकदम अब त्यो अलिकति तपाईँको फ्यामिली यो छोटो छोटो गरौँला अनि अरू कुरा यताको जोडौँला फ्यामिली तपाईँको चाहिँ ब्याकग्राउन्ड कसरी चाहिँ अगाडि बढ्दै गयो होइन र इलेक्ट्रिक ओभरसियर पछाडि अनि त्यो जुन दुर्घटना भयो त्यस पछाडि कसरी अगाडि बढ्दै गयो र बाल्यकालबाटै छोटो छोटो गरी अगाडि बढाउन हजुर म पहिलोदेखि नै जन्म चाहिँ कहाँ भएको जन्म मेरो पोखरा 15 हो लगभग कोलपाटन भन्ने ठाउँमा र म घरबाट अलिकति पछाडि थिएँ मेरो दाजुभाइहरू 4 थिए दिदीबहिनीहरू 2 बाबामा सबै नै हुनुहुन्थ्यो मेरो परिवारमा चाहिँ कान्छो भाइ बाहेक सबैको विवाह भइसकेको थियो म एक्सिडेन्ट हुने बेलामा मेरो पनि एउटा छोरी हिँड्ने थियो अर्को छोरी घुँडाले घिर्सिँदै थियो वर्षौँटे हुन् र कान्छो चाहिँ गर्भमा 2 गर्भ थियो र म एक्सिडेन्ट हुँदाखेरि चाहिँ 2 बच्चा थियो एउटा चाहिँ पेटमा थियो र म एक्सिडेन्ट भएँ अलि दिनसम्म होस् सायदै जस्तो भएँ अनि त्यसमा चाहिँ मेरो दाइहरू हुनुहुन्थ्यो लगभग अहिले चाहिँ चिप्लेढुङ्गामा चाहिँ गौतम सप्लायर्स भनेर राख्नु भएको छ पूर्णिमा हलको अगाडि अनि दाइहरूबाट चाहिँ बेच्नेको हौसला चाहिँ प्रदान गर्नुहुन्थ्यो मलाई र दाइहरू सबै शिक्षित परिवार नै भए भाइहरू दाइहरू र पारिवारिक स्थिति किसानै हो पहिलो नै अब जीवनमुखी के अरे कृषक थियौँ र चाहिँ क्रममा चाहिँ काम गर्ने क्रममा त्यो भएपछि चाहिँ मलाई चाहिँ अलिकति त्योभन्दा अगाडि तपाईँ चाहिँ जस्तो यो इलेक्ट्रिकको सम्बन्ध केही जागिर गर्ने या केही आफ्नो व्यवसाय त्यस्तो केही होइन होइन म भर्खर ओभरसिज सकेर आएको थिएँ काठमाडौँबाट र जागिर चाहिँ ठ्याक्कै मैले लगभग 2-4 महिना 6 महिना चाहिँ मैले आउट जागिर चाहिँ कामहरू लिने ठेक्कामा अनि त्यहाँबाट केटाहरू लगाउने 16 केटाहरू काम गर्ने थिएँ मसँग मैले लगभग 50 केटा के अरे टेक्निसियन पनि उत्पादन गरेका थिएँ मैले अझै पनि छन् त्यो साथीहरू काम गर्दैछन् कोही पसल राखेर बसेका छन् होइन त्यो चाहिँ खुसी लाग्यो अनि पछि एक्सिडेन्ट भएपछि चाहिँ त्यो हौसला चाहिँ सबै परिवारले पनि बढायो अनि लगभग मेरो बाबा हुनुहुन्थ्यो बाबा पनि 1 पछाडि बित्नुभयो तपाईँको एक्सिडेन्ट भयो पछि हार्ट एट्याकबाट बित्नुभयो अनि त्यहाँ पछाडि चाहिँ मैले चाहिँ सामान्य ह्विलचेयर किन्नलाई चाहिँ यो बसेर मैले चाहिँ संसार त देख्छु भन्ने चाहिँ हिम्मत आयो अनि म फिजियो गर्न गएँ हरियो खड्को हस्पिटलमा त्यहाँ चाहिँ डक्टर अहिले डक्टर खड्को गुरु हुनुहुन्छ मेरो साथी हुनुहुन्छ सँगै पढेको र उहाँले चाहिँ बढी हौसला चाहिँ पर्दैन उहाँले गर्नुहुन्थ्यो त्यो भयो हुनाले नि मलाई चाहिँ जोस र जाँगर बढ्यो ह्विलचेयर किन्न म चाहिँ यति धाएँ काठमाडौँ गएर अर्डर गरेर चाहिँ ह्विलचेयर चाहिँ मगाएर 10,500 त्यति बेला कि जब 1 जग्गा भेट्नुपर्छ 48 साल कुन महिना थियो मैले ह्विलचेयर ल्याउँदा भदौको महिना थियो वैशाखमा एक्सिडेन्ट मैले भदौमा ह्विलचेयर ल्याएँ अनि त्यहाँबाट हजुर अनि ह्विलचेयर चाहिँ डोर्याउँदा हिँड्दै गर्थेँ अनि त्यो बेला चाहिँ म फिजियो जान्थेँ हरियो खर्कोमा त्यो फिजियो जाँदाखेरि चाहिँ त्यहाँदेखि बडी चाहिँ त्यहाँ पनि कोही देखिने अब कोही कुष्ठरोगीको पेसेन्टहरू देखिने होइन अनि तिनलाई देख्दा पनि बढी हिम्मत आउँदै गयो र चाहिँ नि छोराछोरी छोरीहरू हुर्किँदै गएँ हुर्केर चाहिँ पढ्न स्कुलतिर हाल्न लाग्यो अनि त्यहाँदेखि म अलिकति एउटा सहायता लिएर पनि स्कुलसम्म जाने गर्ने गर्दा गर्दै पनि अनि त्यहाँदेखि बच्चाहरू पनि पढ्नमा चाहिँ लगनशीलता भइदियो क्या लगनशीलता भइदियो अनि अहिले चाहिँ जेठो छोरी बिएससी नर्सिङ गरेर एमएन गर्नलाई अमेरिका गएको थिएन अहिले आएछन् अब सायद अर्को यो दसैँतिर चाहिँ सायद फेरि जान्छन् त्यहाँ एमआरएनमा नाम निस्किसकेको छ र माइली छोरी अहिले फरेस्ट्री क्याम्पसमा लेक्चर हुने प्रोसेसमा छन् कान्छी छोरी चाहिँ मेरो अस्ट्रेलियामा चाहिँ एमपिए सकेर एमबिए गर्दैछन् भनेपछि 2 मास्टर गर्दैछन् अब चाहिँ सायद पोखरा चाहिँ अब 1 पछाडि नेपालै आऊ अब विदेशकै ठाउँमा बसेर हुँदैन छोरी यहीँ केही गर्नुपर्छ अब यत्रो फर्म गरिया छ यो फर्म पनि अहिले चाहिँ मेरो अझ 10 एग्रिमेन्ट छ
र यहीँ आऊ, केही गर्नुपर्छ। एउटा ब्याङ्कमा चाहिँ कहीँ न कहीँ त के अरे पाउँछ नि, तिम्रो क्यापेसिटीले पाउँछ। एउटा म्यानेजर पायो भने 65,000 यहाँ तल भयो भने त निर्धक्कसँग चाहिँ तिमीलाई तिमीलाई जीवन निर्वाह गर्न नि सकिन्छ भनेको छ। हजुर, के भन्नुभएको छ? छोरी चाहिँ यो मास्टर सकेपछि म आउँछु बाबा भनेदेखि। जेठी पनि जी होस्, म यस्तो भएको कारणले मेरो छोराछोरीहरूलाई पढाउन सकेन या पढेनन् या मैले केयर गर्न सकिनँ भन्ने त्यो दिन चाहिँ फर्केर सोच्नुपर्ने अवस्थाको दिन आएन होइन केवलजी? त्यो आउँदा पनि आएन र सायद मलाई यही स्थितिले गर्दा बच्चाहरूले पनि पढिदिए कि ए होइन यस्तो गरेन, बाबाले यस्तो गरिदिनु भएछ भने चाहिँ हामीले पनि केही गर्नुपर्छ भन्ने पनि हौसला उनीहरूलाई मबाट पनि आयो क्या, त्यो लाग्छ। अहिले म पछि फर्केर मेरो जीवन के थियो, अरू साथीको के भयो भनेर चाहिँ म फर्केर पिटिकै हिँड्दैन। म कति ठाउँमा सामाजिक कामहरू पनि धेरै ठाउँमा गर्छु। मैले मेरोदण्ड पछिघात नेपाल सेन्टर भनेर चाहिँ मैले चलाएँ, 10 वर्षसम्म पनि चलाएँ। तर चाहिँ म अहिलेसम्म चाहिँ कहीँ जाँदा चाहिँ म यो स्थितिमा छु भनेर म कहिले पनि सोध्दिनँ कि। अहिले तपाईँसँग बोल्दा नि म तपाईँ र म चाहिँ एउटै उसमा छौँ भन्ने सोध्छु मैले, त्यो नै हौसला हो। त्यस पछाडि भदौमा ह्विल चेयर आयो, त्यस पछाडि तपाईँ अब बिस्तारै हिँड्डुल गर्न एकदमै एकदम सक्नुहुने भयो होइन? अनि बिस्तारै अनि के गरियो? बिस्तारै गर्दै गर्दै गएपछि अनि मेरो घर मेन बाटोबाट अलिकति पछाडि थियो, अनि त्यहाँबाट अब म यहाँ बसेर चाहिँ म डेभलप गर्न नै सक्दिनँ भन्ने चाहिँ एउटा ऊ आयो। आएपछि त्यहाँबाट मैले अलिकति मेन बाटोमै एउटा घर किनेँ, त्यति बेला जग्गा बेचेर नै घर किनेँ। फेरि घर किनेपछि चाहिँ एउटा किनारा दोकान थापेँ, एग्रोबेट थापेँ मैले कृषिकै, अनि त्यहाँ बसेँ। इलेक्ट्रोनिक्स गरौँ कि जस्तो लाग्थ्यो, त्यहाँ अलि चल्दैन, आफ्नै घरमा बसेँ त कहीँ पनि जानु परेन भनेर दुइटा पसल गरेँ। दुइटा पसल गर्दाखेरि वडा कार्यालय नजिकै मेरो पसल भयो होइन, पसलसँग चाहिँ जोडिँदा मैले अलिकति राजनीतितिर पनि अघि बढ्ने चाहिँ चान्स पाएँ। फेरि राजनीति कार्यालयमा आउँदाखेरि यसो राजनीति कुराहरू हुँदा हुँदा मै राजनीतिमा चाहिँ धकेलिहालेँ भनेपछि म लगभग 58 सालबाट म राजनीति गर्न नि थालेँ। त्यहाँ पछाडि लगभग मैले एउटा पार्टीको चाहिँ नेतृत्व पनि लिएँ वडामा, वडामा लिएर जिल्ला सदस्यसम्म म थिएँ। अहिले चाहिँ पार्टी मर्ज हुँदा पनि म नगर महानगरको चाहिँ के सल्लाहकार छु र चाहिँ त्यसरी बढ्दै गयो। बढ्दै जाँदाखेरि मैले धेरै काम गरेँ, अनि त्यहाँ पछाडि मैले फेरि यो चेन्ज गर्नुपर्छ भने अनि 63 सालपछि मैले व्यवसाय चेन्ज गर्नलाई कपडा दोकान राखेँ घरमै, अझै अहिले पनि छ। र अनि त्यहाँबाट फेरि आस्ते आस्ते अब यहाँ मात्रै भएन भनेर मैले न्यु रोडमा चाहिँ इलेक्ट्रोनिक पसल निकालेँ, इलेक्ट्रोनिकको डिलरसिप के अरे चौधरी ग्रुपको चाहिँ लगभग 6-8 चाहिँ कम्पनीको डिलर लिएर अझै पनि छ, चलाइरहेको छौँ हामीले चाहिँ। त्यो सिस्टमले चल्ने भयो हुनाले म त्यहाँ बसिराख्न नपर्ने भयो हुनाले, अनि यो आनन्दित पेसा र रमणीय पेसा हो कि कृषि भनेको, र कृषिमा भनेको तपाईँ अब पढाइ त इन्जिनियरिङ सम्बन्धी या ओभरसियर भनौँ न इलेक्ट्रिकल ओभरसियर पढेर आउनुभयो, अब सुरुमा चाहिँ अब वडा कार्यालय लिएर होइन आफ्नै घरमा पसल भयो, पछि अब इलेक्ट्रिक पनि तपाईँले गर्नुभयो अनि अब एग्रोभेट पनि गर्नुभयो, यो मन चाहिँ बढी यो कृषितिर तानियो कारण चाहिँ यो जसरी नै जोडिने यही रहेछ कि। जब म पनि एजमा होइन त 52 वर्ष समथिङ 52 वर्ष भएपछि मान्छेलाई उमेरले गर्दा पनि यो 45-50 वर्ष पुगेपछि आनन्दित ठाउँ चाहिन खोज्दो यो हो। भोलि पनि त्यो उमेरमा तपाईँलाई पनि त्यही हुन्छ र केवल दाइले के भन्नुभएको थियो भन्ने चाहिँ त्यति बेला सम्झिनु होला। त्यो गर्दा गर्दै यो रमणीय गर्ने भनेर हामीले एउटा सहकारी गर्ने भनेर पहिलो सुरुमा चाहिँ जग्गा हाल्यौँ अनि त्यसमा चाहिँ विश्व प्रकाश लामी चाहिँ पहिलाको चाहिँ नगर विकास उपाध्यक्ष के अरे अध्यक्ष, अनि त्यहाँ पछाडि पत्रकार अब हाम्रै शरदचन्द्र बराल यिनीहरू थुप्रो साथीहरू भएर 7 साथीहरू भएर यसलाई कृषिमा चाहिँ डेभलप गऱ्यौँ। अब राज्यले चाहिँ हामीसँग खोजेको कृषिमा आधारित के अरे खोजिया छ भन्ने कुरालाई लिएर गरियो। गर्दा गर्दै जाँदाखेरि 60% लस भयो एक वर्षमा, अब भएन किनभने जग्गा एग्रिमेन्ट मैले गरेको थिएँ मेरो नाउँमा थियो, अनि त्यहाँ पछाडि ल केही न केही गरौँ भन्ने चाहिँ साथीहरूको चाहिँ चाहना भएपछि ल के गर्ने भनेपछि अब अरू साथीहरू त कोही जागिर कोही चाहिँ के अरे पत्रकार चाहिँ कोही चाहिँ के अरे अब राजनीति गर्ने होइन, अब म राजनीति गरेँ पनि मलाई चाहिँ आनन्दै ठाउँ यही
मलाई यो र चाहिँ त्यो राजनीति बाहेक त अरू चाहिँ केही स्वाब छोडेँ मैले. छोडेपछि चाहिँ ल ठिक छ भनेर अनि यहाँबाट चाहिँ कृषि गर्नुपर्छ भनेर सुरु गरेँ. 3 वर्षसम्म बाँसको टनेल बनाएर सुरुवात गर्दै गएँ. गएँ कति बेर घाटा भयो होला, कति नाफा भयो होला. घाटा नाफासँग भन्दा पनि स्वस्थकर भएछु भन्नेमा चाहिँ गयो. अनि त्यहाँनिर जाँदा जाँदै यो प्रधानमन्त्री कृषि परियोजना कास्कीले यो प्रधानमन्त्री कृषिको चाहिँ एउटा अवधारणा ल्याएपछि मैले अन्तिममा थाहा पाएँ. लगभग 3-4 दिन 1 हप्ता रहँदा फेरि थाहा पाएँ. एकजना साथीले चाहिँ यस्तो खुलिएको छ, तपाईँको यत्रो जग्गा छ, 10 रुपियाँ क्राइडेट एरिया खोजिएको छ, तपाईँको 17-18 रुपियाँ जग्गा छ, हाल्नुहोस् भनेर एकजना भाइले भन्यो. अनि त्यहाँदेखि ल ठिकै छ भनेर गएर निवेदन हालेँ. निवेदन हालेपछि अनि त्यहाँदेखि हेर्न आउने क्रम भयो. अब निरीक्षणका क्रम हुँदै हुँदै जाँदा जाँदा अब ठुलो एरिया हो नि यो भनेको, र कृषि गर्न उपयुक्त जग्गा पनि देखेर अनि पछि म छनौटमा पनि कास्की जिल्लामा 45 जनामा ले आवेदन दिएको ठाउँमा म 5औँभित्रमा पर्न सफल भएँ. र यो बनाउने क्रममा चाहिँ ल बनाऊँ भने 2 महिना टाइम र 2 महिनामा बनाउन सकिन्छ भन्ने कुरा नै अरू साथीहरूको नै आयो. र मैले सकिन्छ भनेर मैले हिम्मत दिएँ र 2 महिनामा यो बनाएर नै सकेँ. सकेर चाहिँ अनि गर्न कृषि गर्नलाई अब कृषिमा के हुन्छ त भन्दाखेरि त नेपालमा त यो सम्बन्धी प्राविधिकै रहन्छ, अहिले पनि छैनन्. र अब के अरे गर्दै जाँदा गर्दै जाँदा अब यो हामीले ट्रायल गर्दा गर्दै हामी नै एक प्राविधिक भइसक्यौँ. अब के हुन्छ यो भित्र, के फलाउन सकिन्छ, के औषधि हाल्दा हुँदो रहेछ, के चाहिँ ऊ हाल्दा हुँदो रहेछ, स्वास्थ्यलाई चाहिँ बजारसम्म लैजाँदाखेरि को आफ्नो स्वास्थ्य र अर्को स्वास्थ्य कसैको नबिग्रोस् भन्ने चाहना लिएर गर्दा गर्दै जाँदाखेरि अहिले चाहिँ हामीले लगभग माटोमा एकैचोटि अर्ग्यानिक त हुँदैन. हामीले यहाँ बिसादिएर चाहिँ यो विदेशी मोल हालेर खेती नगरिकन चाहिँ शुद्ध एउटा अर्ग्यानिक तरिकाले चाहिँ अहिले चाहिँ हामीले बजारमा चाहिँ लैराखेका छौँ. अब यिनै जस्तो त्यतिखेर अब सबै साथीहरू चाहिँ आफ्नो पेसा व्यवसाय हुनुभयो, तपाईँ हुनुभयो, 1 वर्षमै 60% घाटा पनि पऱ्यो. त्यस पछाडि यो फर्म चाहिँ अब तपाईँ एक्लैको स्वामित्वमा त्यो पऱ्यो या तपाईँ अरू साथीहरू छुट्टिनु अब गर्नुहोस् तपाईँले भन्ने खालको अरू साथीहरूले हिम्मत जुटाउनु भयो. अरू साथीहरूले चाहिँ अब हामीले गर्न सकेनौँ केवलजी, अब हामी एकातिर लाग्ने, अब के गरौँ भन्दाखेरि अब मैले 5-5 वर्षको 4-4 वर्षको चाहिँ फेरि भाडा मात्रै तिरेर छोडेर लथालिङ्ग गोत्र देखाउँदा पनि भएन. नभएको हुनाले मैले चाहिँ ल ठिकै छ म गर्छु भनेर म आफै नै कसिएँ. अनि विश्वप्रकाश दाईले चाहिँ होइन तपाईँ फेरि अलिकति स्वास्थ्यमा यो छ भन्दा छोडिदिँदा यो कुरा ममै छोड्दिनँ, मैले गर्ने. दाइले चाहिँ अलिकति गाह्रो हुन्छ कि फेरि हामीले तपाईँलाई छोडे जस्तो हुन्छ कि नि भन्नुभयो. होइन दाइ यो फरक पर्दैन, गर्ने हो यो जे कुरालाई नै सिस्टममा लग्यो भने हुन्छ. होइन अब सुनखानियाँ बस्ने नि त्यो सिस्टमले चलाएको छ नि, सुन त लेबर लिएर जाँदैन नि. त्यो कारणले चाहिँ सिस्टममा चलाउनु पर्छ दाइ चल्छ भनेर मैले हिम्मत गरेँ. हिम्मत गरेर अनि बनाउँदा म अहिले लगभग 4 वर्ष त त्यहाँ पछाडि पनि 4 वर्ष निरन्तर रहेछु. मैले लेग साइड त अहिले चाहिँ 6 महिना भयो होला मैले लेग साइडै देखाएको छैन, छोडिदिनु. पोखरा बसेर लेग साइड देखाएको छैन भनेपछि अब घरमा त म चाहिँ 15 दिन 20 दिनमा जान्छु. बल्ल आज अहिले जाँदैछु, आज कति दिन भयो, औँसीको दिनमा गएको थिएँ, आज पूर्णिमा भयो, 15 दिन त भयो नि. त्यो भएनले चाहिँ हिम्मत गर्नुपर्छ, जोसो जाँगर हुनुपर्छ, मान्छेले चाहिँ दिमाग लगाउने हो. सबै कुरा चाहिँ आफैले गरेर त केही नै सम्भव छैन. के हिजो चाहिँ विनोद चौधरी पनि आफैले गरेर धनी भयो त, होइन नि. लेबरलाई पैसा दिनलाई कन्जुसै गर्न भएन, के अरे समयअनुसारको चाहिँ कतिजना अहिले 4 जना हजुर हजुर एकदम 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 सर. अहिले के छ यो टनेलभित्र? यसमा रायोको साग 2 लट झिकेर अब तेस्रो लट उम्रिसकेको छ. अब लगभग 15 दिनभित्रमा के अरे बजार निक्लिन्छ यो साग उम्रेको. माथिल्लोमा काँक्रा छ एउटामा, काँक्रा चाहिँ लगभग दिनमा चाहिँ 400-500 किलो, हिजो मात्रै नै हामीले 400-500 किलो निकालेको. आज नै हामीले अहिले चाहिँ 45 रुपियाँ भनेको 445 भन्दाखेरि हजुर एक दिन अहिले चाहिँ एक दिन टिप्दै हाल्छौँ, 1 महिना भयो हामीले टिप्न थालेको. अब चाहिँ 1 दिनमा टिप्छौँ, बरु चाहिँ ठुलो स्केलमा झिक्ने. हिजो चाहिँ त्यो रिसर्च गरेको चाहिँ लगभग 100-200 किलो काँक्रा त हामीले टिप्न नै टिपेन. त्यो रिसर्चको आज सरहरू आउने भयो हुनाले. र अरू काँक्रा चाहिँ लगभग एभरेजमा चाहिँ 400 किलो चाहिँ हामीले चाहिँ दिनमा चाहिँ टिपिराखेका छौँ. दिनको कतिमा पर्छ?
त्यही हो, 45,000 चाहिँ 9,000 10,000 12,000 दिनमा अहिले भनेपछि चाहिँ यो रेन्ज घट्ने बढ्ने हुन्छ। यो काँक्रामा एकदम बढी हुन्छ। पहिला कतिसम्म कमाइयो दिनको चाहिँ? पहिला हामीले चाहिँ 20,000 22,000 25,000 नि बेच्यौँ हामीले दिनमा। दिनमा एउटा हाइटेक गरेर चाहिँ 3 रुपियाँ भरिमा छ लगभग। हामीले चाहिँ डेली के अरे सुरुमा त काँक्रा टिपेपछि रिस उठ्थ्यो बजार नपाएको बेला। है कहाँ लैजाने भनेर राति निन्द्रो लाग्दैन थियो। बिहानै उठेर चाहिँ पसलवालालाई फोन गऱ्यो, अब मन्डीमा लैजाने भने बिचौलियाले खान्छ 20 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ। अब डाइरेक्ट तरकारी पसललाई मन्डीको भाग के त भनेर मन्डीवालालाई 4 बजी उठेर फोन गर्नु पर्थ्यो। आज काँक्रा कतिमा झरिआएछ भनेर क्या, मलाई 50 किलो चाहिएछ भने आज एउटालाई फोन गर्ने भोलि एउटा सधैँ फोन गरेर व्यवसाय गर्छ भन्ने थाहा भएको छ त दिँदैन भन्दैन। आज यति चलिआएछ भने चाहिँ त्यो दोकानवालालाई त्यही रेटमा चाहिँ दिने, बरु 5 रुपियाँ घटाएर दिने, बिचौलियालाई खाना नदिने गरेर लगभग हाम्रो चाहिँ अलिक अलिकति गाह्रो पनि भयो होइन केवल दाइ। अब यो मन्डीकासँग आज काँक्राको भाउ कति छ भनेर एउटा विषाक्त हालेर ल्याएको काँक्रा होइन कहाँबाट आएको काँक्रासँग यो अर्ग्यानिक आफ्नै ठाउँको यही हावापानीको यति मेहनत गरेर होइन गरेको यो काँक्राले चाहिँ मार्केटसँग जुझ्न असाध्यै गाह्रो होला। एकदम गाह्रो छ सर। यो सुरुमा त मैले 25-30 किलो टमाटर टिप्थेँ दिनमा सुरुमा, अनि टमाटर टिपिसकेपछि चाहिँ खोलामा लगेर फाल्दैँ कि कोही साथी आए पनि पोको पार्थेँ भनेर दिन्थेँ भने जस्तो हुन्थ्यो। सुरुमा चाहिँ त 250 रुपियाँ किलो टमाटर बेच्नुपर्ने, अन्त सधैँ बिहान घर जाँदा 2 किलो डालेर जाने, बेलुका घर जाँदा 2 किलो डालेर जाने, अनि प्लास्टिकको त्यो पोलिथिन ब्यागको झोला हालेर जाने। यहाँबाट के अरे चौथे हुँदै चाहिँ राम बजार पुगिन्जेलसम्म चाहिँ जो साथी भेट भयो भने 2-3 किलो प्लास्टिक हालिदिनु पऱ्यो। इष्ट त र अब बेच्नै सकियो होइन। अब लालबन्दीबाट चाहिँ 100 रुपियाँ केरेट गोडमिन आउँछ भन्छ, भनेपछि चाहिँ दिक्कत लाग्यो। बिचमा चाहिँ लगभग अब यो पेसै नगरौँ कि भन्नेसम्म नि पुगियो। पुगेपछि अब इलेक्ट्रोनिकतिरै चाप्नुपर्छ कि भने, अनि त्यहाँबाट फेरि अलिकति जस कहाँबाट आयो भने त्यो जुन मैले फ्रीमा दिन्थेँ नि त्यो साथीहरूले बेलुका जाँदाखेरि चाहिँ त मैले 50 किलो बाँडेको थिएँ भने त सुरुमा 50 किलो बाँडिदिएको थिएँ भने त उनीहरूले 200 किलो अर्डर गरिदिनु थाले। उनीहरूले मार्केटिङको त्यो फरक शैली भएको छ एकदमै। अनि त्यहाँ पछाडि त्यो साथीहरूलाई चाहिँ त बेलुका 5 किलो ल्याइदिनु, किनभने 10-15 दिनसम्म यो टलेलको टमाटर सड्दैन, 10 किलो ल्याइदिनु भन्छ, कोहीले चाहिँ 15 किलो 20 किलो ल्याइदिनु, हामी 2-3 जना बाँडेर खान्छौँ भन्छ। त्यस्तो गर्दा गर्दा त्यो त मार्केटिङ पो भएछ एकदम। अनि त्यहाँबाट मलाई के अनुभव भयो भने यो सबभन्दा मार्केटिङ गर्ने तरिकै माउथ टु माउथ रहेछ भन्ने मलाई अनुभव भयो। भएपछि अनि म सडक्क बजार घुम्थेँ, गाडी छ मेरो, अनि गाडी लिएर सडक्क बजार घुम्ने, अनि त्यहाँ तरकारी पसलमा गएर अनि भाइ टमाटर चाहिँ मेरोमा छ कतिमा राख्छौ भनेपछि चाहिँ 5 रुपियाँ मन्डीको भन्दा घटाइदियो भने चाहिँ दाइ यस्तो छ टमाटर हामीले यतिमा ल्याउँछ भन्दा ल नि त तिमीले यतिमा झार भनेर पहिला खाऊ अनि त्यहाँबाट के अरे बेच भनेरसम्म नि छोडेँ। त्यो गर्दा गर्दै जाँदाखेरि अटोमेटिक त्यही के अरे फ्रीमा बाँडेको चिजले चाहिँ मार्केटिङ भन्यो भने मलाई मेरो लागि, अनि त्यहाँबाट साथीहरूले चाहिँ माग्छन्, अहिले पनि मागिरहेको छन् साथीहरू चाहिँ यति ल्याइदिनुहोस् यति ल्याउँदा, अहिले त मैले भ्याउँदै भ्याउँदैन पुग्दैन दिनु पर्यो। अहिले पैसा अहिले पैसा दिँदाखेरि उनीहरू खान पाएन भनेर गुनासो गर्छन्। अनि त्यहाँदेखि आऊ बरु आऊ 2 किलो किन्न आउँछ भने बरु 1 किलो हालेर पठाइदिन्छु सिधै बरु यहीँ आऊ यहाँ साथी भनेर भन्छु। कति साथीहरू चाहिँ लगभग चाहिँ डेली यस्तो आउनुहुन्छ यहाँनिर बगरसँग के अरे काउँ खोलादेखि त छोरे पाटनदेखि नि यसो साथीहरू चाहिँ आएर लिएर जाने चलन एकदम। त्यो बाहेक जस्तो ठुलो मात्रामा यहाँले चाहिँ काँक्रा या गोडबिला या यहाँ रायो अब एकै 15 दिनपछि रेडी हुँदैछ, यो अरू बाहिर चाहिँ जुन यो प्रधानमन्त्रीको जुन यो प्याक्ट परियोजना छ होइन प्रधानमन्त्री कृषि आधुनिकीकरणको, यसले चाहिँ बजार व्यवस्थापन पनि गर्नका लागि सहयोग गरिरहेछ गर्छ कि के के गर्दो रहेछ? जुन तपाईँले चाहिँ सुरुमा चाहिँ त्यो पहिलो वर्ष पछाडि आफैले चाहिँ सुरुवात गर्नुभयो नकटेर त्यो अवस्था आयो, त्यस पछाडि जुन प्याक्टको आयो होइन आइसके पछाडि केही परिवर्तन भएको सहज भएको हो बिजनेस यो खासै छैन सर।
यो पोस्ट हायर चाहिँ यो बनाइदियो मात्र होइन, पोस्ट हायर भनेर चाहिँ दिएको नै छ एउटा प्रोजेक्ट होइन, उनीहरूले चाहिँ त्यो चाहिँ भ्याउँदै नभ्याएको थाम्नै नथापेको 8,000 किलोसम्म चाहिँ अड्छ, त्यहाँभन्दा मेरै काँक्रो चाहिँ 1,000 किलो निक्लिन्छ भने अब त्यहाँ त कतिवटाको लगेर राख्ने होइन, अब त्यो काँक्रो मात्रै राखेर काँक्रोको मात्रै चाहिँ पोस्ट हायर त भएन, त्यो कारण पनि उहाँहरूले पनि भ्याउनु पर्छ नि। अहिले चाहिँ ठुलो मात्रामा चाहिँ गरौँ दाइ भनेर मैसँग नै सहकारी गरेर त्यो भाइहरूले अमरसिंहमा चाहिँ गरौँ त भनेर हिजो मात्र नै आउनुभएको थियो, जग्गा खोज्दैछौँ, भयो भने चाहिँ 3 रुपियाँमा एउटा चाहिँ कोल्ड स्टोर बनाएर अब अरू कृषकलाई सहज बनाउने किसिमले, जबकि 5 मुठा साग पनि घरमा उत्पादन गर्नेलाई पनि सहज हुने किसिमले खरिद दिने थिएँ, र योजना चाहिँ त्यसरी लिएर अहिले अघि बढ्दैछौँ। अब त्यो सुरुमा जसरी तपाईँहरू 4-5-7 जना त्यहाँ बसेर अब यस्तो गर्नु पऱ्यो भन्नुभयो, तपाईँले आफ्नो नाममा चाहिँ आफूले एग्रिमेन्ट गर्नुभयो होइन, त्यतिखेरको लगानी र अहिलेको लगानीको चाहिँ डिफ्रेन्स कति भएको छ अहिले चाहिँ, त्यतिखेर कतिबाट सुरुवात गर्नु? त्यति बेला हामीले 1 लाखबाट एकजनाको 1 लाखबाट सुरु गरेको भनेको 5-7 लाख बाट सुरु गऱ्यौँ, र बिचमा चाहिँ गएर उहाँहरूलाई छोडेँ, सबै मैले उहाँहरूको पैसा फिर्ता गरेँ, अनि पछि चाहिँ आएपछि मैले 35 लाख रुपियाँ फेरि इन्भेस्ट गरेँ, अनि हावा आएर सर्लकै उडाइदियो, प्लास्टिक सलास्टिक लगाइदियो, टडेरै भाँचिदियो, ठ्याक्कै यो आएर यो परेपछि चाहिँ मैले यसमा चाहिँ भन्न त बोर्ड पनि छ त्यहाँ बाहिर 1 करोड लगानी भनेको छ, मेरो चाहिँ 1,25,00,000 फेरि इन्भेस्ट भयो, भनेपछि लगभग 2 करोड मेरो यहाँ चाहिँ इन्भेस्ट भएछ, र मैले चाहिँ अहिले चाहिँ लगभग काँक्रा र साग भनियो भने मैले चाहिँ 25-30 हजार रुपियाँसम्म दिनमा लेख्थेँ, काँक्रो चाहिँ रायोको साग अहिले भन्नुहुन्छ 400-500 ग्रामको साग 50 रुपियाँमा हामीले यहाँ होलसेल दिन्छ, अब साग नपाएर अहिले चाहिँ के यसको मार्केट चाहिँ पोखरा मात्रै हो या बाहिर पनि जान्छ? अन्त पोखरा मात्रै हो, यो कस्तो चिज हो भने यो हाइटेकभित्र भएको चिजहरू ठ्याक्कै तपाईँको चाहिँ काँक्रोहरू टमाटरहरू धेरै समय रहन्छ, यो रायोको साग त तपाईँले यहाँनिर टिपेर चाहिँ माथि चासे चोकसम्म चाहिँ तपाईँ घरसम्म पुर्याउन पनि सक्नुहुन्न, यो त्यति सुरक्षित गर्नुपर्छ यसलाई, तपाईँ त्यहाँसम्म जाँदाखेरि त्यो त भित्र त नरम भएर बसेको हुन्छ, ब्रोइलर कुखुरालाई एक दिन भोलि घाममा छोडिदियो भने त मर्छ, यो भयो नि त ब्रोइलरको यस्तो त्यस्तै जस्तो, यो पनि 3 घन्टा जति चाहिँ घाममा लिएर झोला लिएर हिँड्नु भने तपाईँ घर पुग्दा पुगेर गुन्द्रुक जस्तो भइसक्छ, ओइलाइसक्छ, त्यो भन्नाले यो त जति बेला बजारले खोज्छ त्यति बेला चाहिँ झ्यापझ्याप 2-4 जना हाल्ने टिप्ने अनि त्यहाँबाट गाडी बोलाउने पठाइहाल्ने त्यस्तो चिज हो, त्यो गाडीवालाले नि म यो सामान लगेर आँखा अर्को सामान हालेर लिएर जान्छु भने चान्स छैन, यो खाँदा फेरि तपाईँको मार्फाको सागभन्दा मिठो छ यो भित्रको, फेरि त्यति नरम त्यति स्वादिष्ट त्यो छ, त्यो भएनले अहिले चाहिँ छ बजारमा चाहिँ रायोको साग आउँछ, मेरोमा चाहिँ जतिको उ त छैन, मेरोमा चाहिँ दिनमा चाहिँ 1,500 मुठा हुन न 1,500 मुठा उत्पादन गऱ्यो भने कति के अरे आउला भन्नु त 50 को दरले होइन 60-70 हजारको चाहिँ के अरे 75 हजारको चाहिँ सागको माग छ, मैले पुर्याउनु नसकेको स्थिति छ, अब किनभने रोटेसन गर्दा गर्दै नै अब कहिले कहिले त काम विश्वासले या आफ्नो स्वास्थ्यले गर्दा पनि केही 1-2 दिन त ढिलो भइहाल्छ, त्यो भएनले बिचमा चाहिँ 2-4 दिन ग्याप भइदिएन भने अहिले चाहिँ रोटेसन निकालिसकेको होइन, लगभग मैले यो टनेलमा मात्रै लगाएको साग मात्रै मैले 2 लाख जतिको साग बेचेँ है, कसैले बताउँदैन यो साग त्यहाँ बेच्यो भने, किनभने डिजी आउनुभयो तपाईँले चाहिँ के अरे यो अफ सिजनमा साग उत्पादन गर्नु एकदम ठिक हो, योभित्र चाहिँ जे नाफा हुन्छ कृषकले त्यही गर्ने हो, जुन अफ सिजनमा मार्केटमा चाहिँ सर्टेज हुन्छ त्यो चाहिँ बजार पुर्याउनुहोस् त्यो हो कृषक भनेर भन्नुभएको थियो, त्यो मैले यहाँ मनमा राखिरहेको छु, र भोलिका दिनमा पनि बरु तोरी छरे पनि तोरीको साग बिक्छ भने म बेच्छु, तर बिक्नु पऱ्यो बजारमा चाहिँ नभएको चिजलाई पूर्ति गर्नु पऱ्यो, यो भनेर सरकारले चाहिँ यो आधुनिकरण कृषि परियोजना भनेको चाहिँ त सिजनमा त जहाँ पनि बारीमा पनि फल्छ नि, सिजनमा त कृषक त लगभग कृषि गर्ने सामान्य चाहिँ घरको छेउमा बारी हुने त कोही पनि तरकारी किन्न आउँदैन, अफ सिजनमा खान नपाएको चिज पुर्याउनु भनेको ठुलो र महत्त्वको कुरा भयो, त्यसैले नै म अहिले चाहिँ ठिक छ कुन हुन्छ त्यही नै गर्छु कि आय स्रोत नरोकियोस् र बारी 2 दिन खाली नरहोस्। अब यो लगानी जोखिम या लगानी प्रतिफललाई चाहिँ विश्लेषण गर्नुभएको छ? होइन त्यो 10 वर्षको यो एग्रिमेन्ट छ त्यो छ, मैले 5 वर्ष 6 वर्ष गरिसकेँ, अझ 10 वर्ष छ, यो 10 वर्षमा चाहिँ यो माटोमा सायद 1 वर्ष पछाडि सुनै फलाउने चाहिँ लक्ष्य पनि ल्याएको छु मैले,
अझ यो धेरै रहेको ठाउँमा अर्को चोटि आउँदाखेरि तपाईँ आउँदाखेरि छेउछाउमा कागती मिवा होइन यी फालिएका पाखाका जग्गामा पनि भरिभराउ बनाउने अब केरा छ यता यति फेरि यति धेरै लगानी गरेर यही यो चाहिँ उर्वर बनाइसके पछाडि फेरि पनि थप्यो लाग्यो फेरि पनि थप्न सकिन्छ एकदमै सकिन्छ बनाउँला फेरि आफ्नै बनाउन कृषक गरेर यो सतर्क पनि पोखरा जग्गा पुर्याउँला भने त सबैलाई नदेऊला तर चाहिँ यसले उत्पादन दियो यसले फाप्यो भने त उता घरबरू चाहिँ हजुर होइन मेरो के अरे आर्वामा पनि के अरे यो 13 नम्बरमा नै हुन्छ नि यदि यसले दिइरहेछ भइरहेछ भने यसलाई नै गरौँ भने त्यहाँ मेरो अलरेडी जग्गा नि छ 35 रुपियाँ जग्गा मैले के अरे अलरेडी किने किनेर यसबाट हुन हजुर एकदम एकदम उताको बरु चाहिँ गरौँ क्या भनेर घर सल्लाह हुनसक्छ यो त्यो चाहिँ पक्कै नै आउँछ र यो मैले चाहिँ कहिले काहीँ त के हुन्छ भने मैले होइन ठिकै थियो बरु मेरै जग्गामा उहिले लगाउनुपर्छ कि जस्तो नि आयो एकफेर आयो अनि त्यहाँनिर किन भनेर सोद्धाखेरि यत्रो जग्गा बनाएको छु त मैले अर्काको जग्गा लिजमा लिएर जग्गा बनाइरहेको छु त्यहाँ भए त मैले सम्याउने के अरे बाटोमा चाहिँ म सधैँ जान सकिनँ ढलन गरेर बाटो बनाएको थिएँ मेरो सधैँ हुन्थ्यो भने जस्तो हुन्छ तर चाहिँ मैले सुरुवात यहीँ गरेको यहाँ जस्तो फेरि अलिकति छेउमा गएर मैले बेनिफिट लिन सक्दिनँ कि भन्ने भएर अहिले चाहिँ त्यहाँ त्यसमा चाहिँ अलैँची हुन्छ कि हुनु भने त्यो अलैँचीको चाहिँ रिसर्च गराउनु भएको छ त्यो अलैँची हुने भयो भने त्यो 35 रुपियाँमा फेरि त्यहाँ नै अलैँची गर्ने चाहिँ विचार छ आज धेरै युवाहरू विदेश गइरहेछन् होइन तपाईँ पनि अलिकति यो राजनीति गर्ने व्यक्ति राजनीतिमा पनि समाजसेवा राजनीतिमा पनि भिजिया व्यक्ति त्यो युवाहरू विदेश गइरहेछन् यो तपाईँ चाहिँ लगभग अब उद्देश्य चाहिँ पुरा हुँदैछ भइरहेछ म ठिक छु म पछुताउनु परेको छैन पश्चाताप छैन भन्ने छ तपाईँलाई चाहिँ त्यो अरू विदेश जाने युवाहरूलाई चाहिँ के भन्नुहुन्छ केवलजी यो यहीँ गर्न सकिने छ सम्भावना छ या होइन यो एक दुईलाई यस्तो पर्ने हो या सम्भव हुने हो सबैलाई त हुँदैन भन्ने लाग्छ यो यस्तो छ कि र गरे के हुँदैन हामीलाई हिजो नै पढाएको कोखरा पढाएको बेलामा धर्मले होइन कर्मले खानु मिल्छ भन्थे आँ गरेर भगवान्ले हाल्दै कर्म गर्न जानुपर्छ कर्म गर्न जाने भने जे पनि हुन्छ र विदेशिएर गएर 24 के अरे 18 घन्टा खटेर काम गरेको भन्दा बढी हामीले हिँडी के अरे 12 घन्टा खटेर कमाउँछौँ किनभने विदेशमा चाहिँ लगानी श्रम गर्न र चाहिँ आफ्नो देशमा आफ्नो बारीमा गर्नु अहिले मैले तपाईँलाई भनिसकेँ यही चाहिँ मेरो आफ्नै पर्सनल जग्गामा भइदिएर त्यो संरचना सबै भन्थ्यो नि होइन विदेशमा गएर चाहिँ विदेशीको ठाउँ बनाइदिने अनि त्यहाँबाट आएर चाहिँ बारियो काल्न समाएर के भन्छ जोस र जाँगर उहाँ फालेर आएर हुँदैन युवाहरू मेरै छोरीहरू अमेरिका छन् के अरे अस्ट्रेलिया छन् बाबा एक दुई महिना घुम्न त आउनुहोस् भन्दा म त फुर्सदै होइन बोलाउँदा अरू चाहिँ घुम्न जान नपाएर चाहिँ टेन्सन भएको छ म घुम्न जान पाउँदा चाहिँ जान पाएको छैन त्यताको टेन्सन एकदमै अब फर्म लथालिङ्ग हुन्छ म दुई महिना घुमेर आउँदा फेरि त मैले एक वर्ष धक्का सहनु पर्छ त्यो भए हुनाले मैले चाहिँ छोरी अब यो गरौँ अब खेती गरेपछि चाहिँ अर्को साल हामीलाई भन्दै सार्दै गरेको छु कति अफर आएछ यो ठ्याक्क तपाईँले यो भनिरहँदाखेरि मलाई चाहिँ त्यो पशुपति शर्माको एउटा गीतको याद आयो कि के भन्दा मलाई अमेरिका यही मलाई जापान पनि यही भन्ने है त्यो आर्टिकल भयो है तर वास्तविक वास्तविकतालाई चाहिँ गा पशुपति शर्माले गाउनु भएको एकदम हो र विदेशमा गएर रोजगार गर्नुभन्दा नेपालमा गर्नु धेरै छ नि सर तपाईँको एउटा बाख्रो किन्यो भने चाहिँ त एउटा बाख्राले चाहिँ कतिवटा पाउँछ भने हिसाब गर्नु जान्नु पऱ्यो नि कुखुरा पालेर चाहिँ के अरे चल्ला चाहिँ कति आउँछ अन्डा कति पार्छ भनेर दिन जान्नु पऱ्यो क्या सर दिन जाने पो त पो के अरे बिजनेस हुन्छ जुन मार्केट या नबिग्दाखेरि चाहिँ नबिग्दाखेरि दिइएको थियो नि कसैलाई लाउ खाऊ भनेर प्लास्टिकमा होइन त्यो मार्केटिङ या भनौँ न तपाईँले मुखबाट पनि हुँदो रहेछ बोलीबाट भन्नु त्यो एउटा मार्केटिङको शैली पनि चाहिँदो रहेछ क्या है सबभन्दा कसैलाई मेरो लिन्छस् भन्नु र हजुर मेरा चाहिँ यो थियो यो राखिदिनुहोस् न भन्नु धेरै फरक पर्छ नि मान्छेमा स्वभावमा भर पर्ने हो अब रुखो बोलेर त कसले किन्छ र रुखो दियो रुखो बच्चाले चाहिँ घर आमाले दिएको खाना त रुच्दैन ऊ आइज म त खा भन्नु र बाबु खाना नआइज त भनियो भने नमिठो भने मजासँग खाइन्छ त्यस्तै हो यो बजारमा जाँदा अर्काको मन जितेर कमाउने सधैँ न एक दिनलाई होइन एक दिनलाई भए पो एक दिनलाई जेवले नै हुन्छ भने त सधैँ हामीले त निरन्तर गर्नु छ मैले नगरिकन मेरो बच्चाहरूले नि यो आएर भोलि सम्झन्छन् कि
यो समयले पनि बचाल गर्न सक्दैनन्, त्यो शुद्ध बाटो बनाउन चाहिँ मान्छेले जान्नुपर्छ। अब तपाईँ पनि हुनु त आफै राजनीतिक पृष्ठभूमिको व्यक्ति, मलाई लाग्छ यो प्याक्ट परियोजनामा आउने, यो हेर्ने, अनुगमन गर्ने डिजीसम्मको व्यक्तिहरू यहाँ आइसक्नुभयो, सबैजना आइसक्नुभयो, उहाँहरूले त धन्यवाद दिनुभयो। कोही त्यस्तो नेता ठुलो व्यक्तिहरू आएर पनि तपाईँलाई हौसला प्रदान गरिरहनु भएको छ, फर्ममा आउनु भएको छ? यहाँ प्रदेशको चाहिँ मन्त्रीहरू त सबै जसो चाहिँ प्रायः जसो आइरहनुहुन्छ, कृषि मन्त्रीहरू, गृहमन्त्रीहरू, उहाँहरू चाहिँ प्रायः आइराख्नुहुन्छ, भेटघाटै भइरहेको छ। अनि सङ्घको चाहिँ गृहमन्त्री पनि आउने कुरा थियो, अस्ति नै यहीँ पोखरामा चाहिँ कफी उद्घाटन कार्यक्रममा आउँदाखेरि चाहिँ म आउँछु होला केवलजी भनेर मैले फोन पाएको थिएँ, र चाहिँ पछि उहाँ आउन सक्नु भयो, भ्याउनु भएन, र चाहिँ सचिवलाई पठाउनु भएको थियो, सचिव आउनुभएको थियो, अनि कृषि राज्य मन्त्री आउनुभएको थियो, के अरे मन्त्रीहरू नेताहरू चाहिँ धेरै नै आउनुहुन्छ यहाँ, र एक आपसमा जोडिन खोज्नुहुन्छ, र मसँग चाहिँ धेरै सल्लाहहरू लिन खोज्नुहुन्छ, उहाँले जानेको पनि दिनुहुन्छ, र जस्तै सचिव आउनुभयो, सचिव चाहिँ मेरो चाहिँ एउटा रिलेटिभ जोडियो, साथीत्व गरेर मेरो आफन्तसँग जोडियो, र उहाँले चाहिँ अहिले यो भित्र हुने चिजहरू मैले दिएको सल्लाहअनुसार लगभग धेरै जसो चाहिँ यसमा पाइने बिउ बिजनहरू र मलहरूको आवश्यकता हाइटेकभित्र हुने पहिला सूचीकृत नेपालमा नभएका बाहिरबाट ल्याउँदा अहिले चाहिँ धेरै कुराको चाहिँ सूचीकृत गराएको छु केवल सर भनेर चाहिँ मलाई चाहिँ फोन नै गर्नु हजुर एकदम मलाई मात्रै होइन यो हाइटेक बने ठाउँमा सबैलाई चाहिँ काम लाग्ने त्यो भयो भने ठुलो कुरा त्यो पनि राम्रो एकदम एकदम। अब अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ ती विदेश जाने युवा साथीहरू, तपाईँ जसरी नै केही गर्नुपर्छ भनेको तर केही परिस्थितिका कारण, कहिले केही अवस्थाका कारण पनि नमिलिरहेको हुनसक्छ, कतिपय साथीहरू चाहिँ म गर्छु भन्नुहुन्छ अनि लगानी पनि गर्नुभएको छ तर अलिकति त्यो चाहिँ जोखिममा पनि परेको हामी देख्न सक्छौँ होइन। नेपालमा अलिकति प्राकृतिक विपत्ति भइरहेको हुन्छ, राजनीतिक अस्थिरताको कुरा तपाईँहरूलाई थाहा नै छ, त्यो के भन्नुहुन्छ उहाँहरूलाई? सकेसम्म विदेशै नजानुहोस्, तपाईँले विदेशमा गएर साउदी अरबमा कमाउने जति म दिन्छु सेलरी, आउनुहोस् म जस्ता कृषक अरू उत्पादन गर्नुहोस्, आफू बन्नुहोस्, र चाहिँ के अरे उहाँहरूलाई चाहिँ के अरे एउटा चाहिँ नेपाल फर्किने वातावरण बनाउनुहोस्। तपाईँहरूले कति खानुहुन्छ? मेरोमा खाएर लाएर बसेर 8-10 हजार के अरे बच्चा पढाइदिएर दिन्छु मैले, परिवार गइराखेँ भने मैले 20 हजार दिएर चाहिँ बच्चा पढाइदिने शुद्ध स्कुलसम्म खान बस्न यहीँ नै दिएर भनेपछि तपाईँले कति कमाउनुहुन्छ साउदी अरब गएर? त्यो भयो भन्नाले चाहिँ नेपालमै गर्नुहोस्, नेपालमा रोजगारी छन्, सरकारले यति दिएछ कि तपाईँले आएर मिहिनेत गर्नुहोस्, आएर चाहिँ एक दिन गरेर अर्को दिन छोडेन। सुपरजनले यति के अरे कृषक उत्पादन गरेको छ साथीहरूलाई चाहिँ कहिले कहिले त मलाई चाहिँ यस्तो लाग्छ कि होइन यो चाहिँ त साथीहरूले लगेर दुरुपयोगै गरेको हो कि भन्नेसम्म पनि लाग्छ कि, किनभने सदुपयोग गर्न दिएको नै राज्यले, र अहिले चाहिँ यहाँ एउटा प्याक भन्ने कार्यक्रम थियो, भएर प्याक भन्ने होइन त्यो कार्यक्रमले चाहिँ लयो चौरा छोडा भैँसी पनि बाँधेर राखन्थ्यो भने चाहिँ अहिले चाहिँ कृषि परियोजनाले दिएका काममा चाहिँ पछि पछि हाम्रो चाहिँ सुपरजोनको हाकिम साहब पछि पछि हिँड्नुहुन्छ कि लगभग हप्ताको एकचोटि मेरोमा नि आउनुहुन्छ, अर्को पनि जानुहुन्छ, पछि पछि लाउँदा लाउँदा त साथीहरू कोही चाहिँ खेती नहरेर कोही चाहिँ भएन भनेर कपाल कनाउने स्थिति पनि छ भने त्यो चाहिँ कृषकले नगरिदिनुहोस्, राज्यलाई चाहिँ चोट पुर्याउने काम, र राज्यले जे दिएको छ त्यसलाई चाहिँ आत्मसन्तोष गरेर राज्यपतिको चाहिँ दायित्व पुरा गर्नुपर्छ जस्तो लाग्छ मलाई। हुन्छ, हामी एकदम अन्त्यमा छौँ, अन्त्यमा चाहिँ अब तपाईँको पृष्ठभूमि पनि जोडिहाल्छ, धेरै व्यक्तिहरू या धेरैले त्यो सोच्न पनि सक्छन् या सोचि पनि रहेको हामी पाउन सक्छौँ, यो प्याक्ट परियोजना या सरकारबाट पाउने अनुदान लिनका लागि कहीँ न कहीँ सम्बन्ध या अलिअलि पैसा चाहिँ दिनपर्ने त्यो हुँदो रहेछ कि भन्ने खालको त्यो खालको मानसिकता पाउँछौँ हामी, त्यो सही होला? त्यो कुनै ठाउँमा होला, मान्छे सबै एकै थरीको त हुँदैनन्, तर चाहिँ कृषिमा र यो कास्कीको हितमा चाहिँ त्यो हामीले पाएका नि छैनौँ, र कसैले चाहिँ 2 पैसा हामीलाई चाहिँ ल्याऊ भन्नुभएको नि छैन, माग्न आएको छैन, अब माग्न आयो भए त अब फेरि त्यही चाल त त्यो स्थिति नै हुन्थ्यो होला नि, कसै कसैले केही माग्यो भने चाहिँ त कसै कसैलाई केही दिन नि त जानिन्थ्यो, त्यो चाहिँ यो कास्कीको हकमा चाहिँ छैन। अब कतै ठाउँमा चाहिँ भएका त्यस्तो चाहिँ
मानौँ न अब पुलिसले तस्कर गरेर समाएका नि छन् सुरक्षा दिएका भनेपछि यहाँ कर्मचारी सबै दुध्दै नुहाएका गाईको दुध्दै नुहाएका भन्न त सकिँदैन तर कास्कीको हितमा अहिलेसम्म हामीले चाहिँ त्यो चाहिँ पत्ता लागेको छ जस गरे हुँदो रहेछ मैले गरेँ म सन्तुष्ट छु मेरो पश्चाताप छैन तपाईँ पनि साउदी अरब जाने हो भने चाहिँ यति यति राम्रो कुरा भनिदिनु आउनुहोस् उहाँ खाने तलब चाहिँ मै दिन्छु एकदम म अलैँची खेती पनि गर्दैछु मेरो 35 रुपियाँ मेरो आफ्नै निजी छ त्यहाँ पनि मैले फर्म गर्दैछु यसलाई पनि बढाउने उहाँ पनि बढाउने आउनुहोस् 10-8 जना 15-20 जना चाहिँ रोजगार मै पनि राख्न सक्छु साउदी अरब अन्तर्राष्ट्रिय यो अलिकति अन्तर्राष्ट्रिय विमानस्थलमा लगेर एउटा विज्ञापन नै राखिदिउँ क्या हो केवलजी यो होइन त्यो विदेश नजाउँ यतातिर चाहिँ लागौँ भनेर त्यो एकदमै मैले सोचेको नै छु बनाउनु पर्ला जस्तो छ सोचेको नै छ त्यहाँ चाहिँ जनचेतनामूलक चाहिँ एउटा बोर्ड बनाएर हामीले यही नजिकै अझ एउटा कोल्ड स्टोर पनि राखेर सबैलाई फ्रेस खुवाउन चाहिँ हामीले उत्पादन गरेको चाहिँ 2-3-4 दिन राख्न सक्ने त्यो खालको बनाएर गरौँ कि भने मैले लगभग यही क्षेत्रीय विमानस्थलको वरिपरि नै चाहिँ जग्गा खोजिरहेको छु लिजमै भनिदिनु त्यसमा पनि सम्पर्क गर्नु एकदम ठुलो बोर्ड राखेर होर्डिङ बोर्ड राखेर त्यो त पक्कै नै लेखिन्छ है हो एकदमै लेखिन्छ हुन्छ यो समय सम्वादका लागि जोडिदिनु फेरि पनि अर्को पटक आउँदाखेरि पनि एकदम सफल भएको देख्न पाउँ तपाईँको यो कुरा सुनिसके पछाडि कम्तीमा पनि 2-4 जना व्यक्तिहरू चाहिँ त्यो पासपोर्ट चाहिँ सिरानीमुनि राखेर फेरि आफ्नै खेतीहरूमा चाहिँ खनजुत गरेर चाहिँ काम गर्न सक्नुहोस् र उहाँहरू पनि मैले चाहिँ केवलजीको तपाईँको यो अन्तर्वार्ता सुनेर मैले नजाने निर्णय गरेँ भनेर हामीलाई फोन गरेर उहाँहरूको अन्तर्वार्ता लिन पाइयोस् फेरि उहाँबाट अर्का 2 जनाको चाहिँ कामको सुरुवात होस् र त्यसमा चाहिँ सरकारले जति सक्छ त्यति सहयोग गरिदियोस् किनकि कम्तीमा पनि जान्छु भनेर चाहिँ भिसा क्यान्सल गरेर बसे व्यक्ति त्यस्तो सम्पर्कमा आयो र गऱ्यो भने कहीँ न कहीँबाट मलाई लाग्छ स्थानीय सरकार छ प्रदेशको सरकार छ केन्द्रको सरकार छ कहीँ न कहीँबाट केही न केही सहयोग हुन्छ त्यसका लागि आफै पनि राजनीतिक पृष्ठभूमिको व्यक्ति केवल सर तपाईँले पनि प्रयत्न गरिदिनुहुन्छ होला एकदमै हामी चाहिँ कहाँ के गरेर हामीले चाहिँ गर्नुपर्छ हामी गर्छौँ र हामीले देखाउने बाटो इच्छा शक्ति जाग्नु पऱ्यो 1 वर्ष भएन भने अर्को वर्ष चाहिँ कपाल बनाएर हिँड्न भएन वर्षमा खट्नुपर्छ एकै वर्षमा प्रतिफल केही नै आउन नेपालीहरू केमा चाहिँ आधारित भयो भने धान रोपेको चाहिँ भोलिपल्ट बिउ राखेको भोलिपल्ट रोप्न पाइयोस् पर्सिपल्ट काटेर खान पाइयोस् भन्ने धारणा छ त्यो धारणालाई छोडेर अब चाहिँ हामीले के गर्नुपर्छ दिगो गऱ्यो भने हुन्छ एउटा फ्याक्ट्री गर्नु चाहिँ फ्याक्ट्री बनाउनु बित्तिकै चल्छ र त्यसलाई चाहिँ उत्पादन गर्नु पऱ्यो कहिलेसम्म दिगो दिन सकिन्छ लास्टमा पो हिसाब किताब हुन्छ सुरुमै हिसाब किताब खोज्ने होइन भन्ने चाहन्छु र सम्पूर्ण विदेशी नै साथीहरूलाई नेपाल आउनुहोस् आफ्नै भूमिमा चाहिँ रमाउनुहोस् आफ्नै भूमिमा गानुहोस् आफ्नै परिवारसँग ढिँडो हुन्छ रोटो हुन्छ खानुहोस् आफ्नै बारी खनेर चाहिँ उब्जनी गर्नुहोस् र आफै रमाउने आफै खुसी हुने चाहिँ वातावरण बनाउनुहोस् यही भन्दै यहाँहरूप्रति र यहाँहरूको मिडियाप्रति पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै हस् धेरै धेरै धन्यवाद छ केवल सरसँग हामीले कुराकानी गऱ्यौँ अत्यन्त राम्रो र उहाँको यो एउटा प्रेरणादायी कुरा पनि हो मैले अघि नै पनि भने उहाँले जुन खालको कुरा गर्नुभएको छ त्यो हामी सबैबाट लिन सकियो भने चाहिँ राम्रो हुनसक्छ र केही साथीहरू जानुहुन्छ र सिकेर पनि आउनुभएको छ फेरि जाँदै नजाने भन्ने होइन कोही साथीहरू जानुभएको छ भने गाउँको 1-2 जना कोही जानुभएको छ भने उहाँहरूबाट पनि सिक्न सकिन्छ अहिले यति प्रविधिको युग छ मैले यहाँहरूका लागि एउटा स्याङ्जाको वालिङ गल्याङमा एउटा दाईले माटो बिना जुन हाइड्रोपोनिक तरिकाले चाहिँ कृषि गर्नुभएको छ उहाँले चाहिँ विभिन्न चिजहरू फलाउनु भएको छ स्ट्रबेरी गोल्डभेरा होइन त्यस्ता चिजहरू फलाउनु भएको छ उहाँले कहीँ सिक्नुभएको होइन युट्युब अनि सामाजिक सञ्जाल वेबसाइटहरू हेरेर त्यति धेरै मेहनत गरेर चाहिँ गर्नुभएको छ भनेको अर्थ के हो भने हामी अलिकति एकदम चाँडै आत्तिने अनि केही चिज भइहाल्यो भने चाँडै मात्तिने पनि हौ कि यता पनि हामी सोच्ने हो कि नआत्तिकन अलिकति लय मिलाएर चाहिँ गीत गायो भने राम्रो हुन्छ भनिन्छ नि त्यसै गरी लय मिलाएर काम गरियो भने प्रतिफल आउँछ कि हाम्रो माटो त उर्वर छ भनेर त्यही अमेरिकाले भनिरहेछ त्यही भारतले भनिरहेछ त्यही साउदीले भनिरहेछ त्यसकारण यहाँको चाहिँ बल पनि यहाँका चाहिँ व्यक्तिहरू तागतिला पनि छन् मेहनती पनि छन् भनेर फेरि हामीलाई पत्याएर त्यहाँ लगि पनि रहेका छन् त्यसकारण त्यो श्रम त्यो शक्ति चाहिँ यहीँ प्रयोग गर्ने हो कि फेरि एकचोटि सोचौँ र यो कुराकानी हेरेर साथ दिनु यहाँहरूलाई धेरै धेरै धन्यवाद छ अनि कार्यक्रममा आज आफ्नो समय दिनुभयो म केवल सरलाई विशेष आभार प्रकट गर्छु क्यामेरामा रोबर्टले साथ दिनुभयो रोबर्टलाई धन्यवाद दिँदै व्यवसायबाट म प्रस्तुत प्रह्लाद चन्द्र घिमिरे ओझेल पढ्छु सूचना प्रवाहको बलियो आधार समाचार पार्टी .com हेर्दै गर्नुहोस् नमस्कार